ल अब सेक्युरिटीमा धेरै चीज पढ्नु पर्दैन। अब चाहिँ हामी थोरै पढ्नु पर्छ तर बिस्तारै पढ्नु पर्छ। अबको चीजहरु नपढेका पनि छन्। अब तपाईहरुलाई अलि गाह्रो पनि हुन सक्छ हैन। र मैले आज खासै त्यति धेरै स्लाइड पनि बनाएको छैन बनाउनु त। अब सीसीएनए मा सब हामीले स्टार्ट गर्ने भनेको डीएचसीपी बाट स्टार्ट गर्नु पर्यो हैन। किनभने डीएचसीपी बाट स्टार्ट गरिसकेपछि अनि बल्ल त्यसपछि त्यसको सेक्युरिटीको कुराहरुको बारेमा हामीले पढ्छौं के जेनरली। र अब डीएचसीपी मा डीएचसीपी इनेबल गर्न त आउँछ है सबैलाई के आउँदैन? डीएचसीपी भने के हो ल भनौं त कसैले एकजनाले सुलभ भन त ल। डीएचसीपी भनेको त डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल। डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल के गर्छ यो डीएचसीपी ले के गर्छ भन त ल। डीएचसीपी चाहिँ आफै अब अलि चर्को बोल न मैले सुन्दै सुनिन के। डीएचसीपी ले चाहिँ अब यो चाहिँ एउटा प्रोटोकल हो हैन। यसले चाहिँ अब अटोमेटिक अब कन्फिगर डिभाइसहरुमा आईपी नेटवर्कहरु दिन्छ। हो अभियसली तिम्रो मानव मैले कुनै एउटा चाहिँ राउटर राखेँ त्यसपछि एउटा स्विच छ हैन। त्यसपछि मैले मानव यहाँनिर एउटा चाहिँ कम्प्युटर जोडे र डिफरेन्ट डिभाइस हाम्रो मैले यहाँ गिगाबिट इथरनेटबाट फास्ट इथरनेटमा त्यसपछि 02 बाट यसमा जोडे ठीक छ। अब मैले के गर्छु त भन्दाखेरिमा बुझौँ है सबैले। अब मैले यो राउटरमा गएर सबभन्दा पहिला के गर्नु पर्यो त भन्दा कन्फिगर गर्नु पर्यो। इनेबल कन्फिगरेसन मोड मैले आईपी दिन पर्यो। इन्टरफेस गिगाबिट 0/0 भनेर दिन्छु। आईपी एड्रेस कति दिए त 192.168.1.1 भने 255.255.255.0 भनेर दिए। नो शटडाउन गरे है, नो शटडाउन गरे। अब डीएचसीपी भनेको डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल हो। त्यो भनेको कुनै सर्भरमा हामीले चाहिँ के गर्छौं त भन्दाखेरिमा एउटा पुल बनाउँछौं। त्यो पुलमा चाहिँ सेट अफ हामीले के गर्छौं त आईपीहरु राख्छौं र त्यो सेट अफ आईपी नै हामीले अब अटोमेटिकली कुनै होस्टले कुनै डिभाइसले आईपी लिन खोज्दाखेरि चाहिँ त्यो पुलबाट चाहिँ अटोमेटिकली के गर्नु पर्यो अजाइन गर्नु पर्यो। त्यसको लागि धेरै नै हामीले पहिला फर्स्ट सेमेस्टर देखि नै गर्दै आएको भएर मैले छिटै गर्दै आईपी डीएचसीपी पुल ल्यान पुल हैन। त्यसपछि अब नेटवर्क हामीले दिनु पर्यो 192.168.1.0 255.255.255.0 हैन। यही हैन नेटवर्क। त्यसपछि डिफल्ट राउटर के हाम्रो डिफल्ट राउटर 192.168.1.1 यो चाहिँ हाम्रो डिफल्ट राउटर हो। अब कसैले एक्सक्लुडेड दिन मन लाग्यो भने एक्सक्लुडेड पनि दिन्थ्यो नि हैन। यति गरेपछि हाम्रो काम सकियो। सकियो कि सकिएन? सकियो। अब मैले यहाँ गएर डेस्कटपमा गएर यो स्ट्याटिक भयो मैले म्यानुअली लिन खोजे के रे अटोमेटिकली लिन खोजे भने यसरी चाहिँ तपाईको 192.168.1.2 चाहिँ आईपी लिन्छ। बुझ्नु भयो नि हैन कुरा यो कि बुझ्जेन? बुझ्यो सर। ल अब अर्को एउटा केस हामीले गरौँ। त्यो केस के त भन्दाखेरिमा ल अब म एउटा सिनेरियो बनाउँछु। मसँग एउटा राउटर यहाँनिर छ, मसँग अर्को राउटर यहाँनिर छ, मसँग एउटा स्विच यहाँनिर छ, मसँग एउटा कम्प्युटर यहाँनिर छ। त्यसपछि मसँग स्विच एउटा यहाँनिर छ,
मसँग एउटा कम्प्युटर यहाँनिर छ है। अब जोड्न पर्यो डिफरेन्ट स्टेट केबलले 0 बाट 2 मा जोड्ने, यो 1 बाट 0 मा जोड्ने। सो यसलाई मैले क्रस ओभरै जोड्दिएँ, क्रस ओभर गिगाबिट 1 बाट गिगाबिट 1 मा, त्यसपछि क्रस यो 0/0 बाट 1 मा, स्टेट केबल 2 बाट 10 मा, और यो मिस्टेक भयो। ल एउटा सिनेरियो मैले यस्तो बनाएँ है। अब यो सिनेरियोमा मैले के गरेँ भन्दाखेरि अहिले मलाई यताको चाहिएर म यहाँ मात्रै जान्छु। जेनरली अब यो पार्ट पनि मलाई अहिले नभए पनि भयो ल, किन त्यसै अहिले टाइम वेस्ट गर्दैन। म यति छ ल, यो मेरो हेड अफिस हो। ल हेड अफिस हो। यो मेरो हेड अफिस हो, हेड अफिस हो है। यो मेरो हेड अफिस हो, सबैले ध्यान दिएर सुन। यो मेरो हेड अफिस हो। यो हेड अफिसबाट यतातिर जोड्ने लिङ्कहरू छ नि, अघि मैले बनाएको थिएँ नि, त्यतातिरको लागि भनेर यसले एउटा के गरेको छ भने यसले एउटा पुल चाहिँ क्रिएट गरेको छ। त्यो पुलमा चाहिँ यसले 10.1.1.0/24 को चाहिँ नेटवर्क छ। ठिक छ। तिमीहरूले अब बुझ्न अझै अप्ठ्यारो भयो भने म एउटा स्विच यहाँनिर राखिदिन्छु, अघिको हटाएको यो यहाँनिर राखिदिन्छु। त्यसपछि स्ट्रेट केबलले मैले चाहिँ यो जोड्छु है, स्ट्रेट केबलले म यो जोड्छु। अब मैले भन्न खोजेको के हो भने यतापट्टिको नेटवर्क सबै हेड अफिसको नेटवर्क हो। यो नेटवर्क भनेको सबै के हो त, यो सबै भनेको हेड अफिसको नेटवर्क, हेड अफिसको नेटवर्क। अब यसको एउटा ब्रान्च अफिस छ और यता यसको ब्रान्च अफिसको नेटवर्क भयो। ठीक छ। यो तपाईको हेड अफिस हो, यो ब्रान्च अफिस हो। अब यसको नेटवर्क कति रहेछ, यो तपाईको यो ब्रान्च अफिसमा के हेड अफिसबाट यता भने यो 10.1.1.0/24 को छ। त्यसपछि यहाँ बीचमा चाहिँ तपाईको कतिको छ भने 15.1.1.0/24 को जोडा छ, 24 को जोडा छ। त्यसपछि यतापट्टिको नेटवर्क भनेको चाहिँ 172.16.10.0/24। यहाँसम्म बुझ्या छ है सिनियर, सबैले बुझ्या छ हैन? कि बुझ्या छैन? बुझ्या छ सर। यो यति भनेको तपाईको के भयो त, यो हेड अफिस भयो। र यति भनेको तपाईको के भयो त, यो ब्रान्च अफिस भयो। ठीक छ। अब कुरो चाहिँ के भयो त भन्दाखेरि ब्रान्च हेड अफिसमा यहाँ सर्भर छ। अहिले हामीले सर्भर बनाउनु परेन, हामीले यो राउटरमै हामीले क्रिएट गर्ने हो, सर्भर राउटरमै बनाउने हो। यो हेड अफिसमा पहिलेदेखि सर्भर छ। मानौँ प्रभु ब्याङ्कको भनौँ न, यो प्रभु ब्याङ्कको हेड अफिस हो। अब यस्तो यो भरतपुर शाखा, नारायणघाट शाखा, टाढी शाखा भने जस्तो त उसको त देशैभरि छ। अब सबैमा चाहिँ के गर्न लाग्यो त भन्दाखेरिमा अब यहाँ बिचमा आइएसपी साइएसपी कनेक्टेड होला है, नत्र यो फेरि चाहिँ मिल्दैन यो कुरो। आइएसपी कनेक्ट भएर यो सबै चिज होला। अब यहाँ के भयो भन्दा यो कम्प्युटरले यो पीसीले के गर्न पर्यो त भन्दाखेरिमा यो पीसीले चाहिँ अब अटोमेटिकली यो 172.16.10.0 को पुलबाट एउटा आइपी ल्याउन पर्यो। अब डिजाइन कन्सिडरेसनमा, नेटवर्कको रिक्वायरमेन्टको कन्सिडरेसनमा हेड अफिसमा पहिलेदेखि एउटा सर्भर छ, डिएचसिपी सर्भर। त्यो डिएचसिपी सर्भरले चाहिँ
आफ्नो चाहिँ पुरै हेड अफिसको नेटवर्कमा चाहिँ म्यानुअल के अरे अटोमेटिकली आइपी दिइरहेको छ भने अब प्रत्येक ब्रान्च अफिसमा छुट्टै एउटा डिएचसिपी सर्भर राखेर अहिले हामीलाई 172.16.10.0/24 को नेटवर्कमा यहाँ मैले अटोमेटिकली आइपी पाउनु पर्यो भने काम नगरेको मैले अटोमेटिकली आइपी पाउनु पर्यो भने डिएचसिपी मा गएर अटोमेटिकली पाउनु पर्यो भने मैले यहाँनिर हो कि हैन भन त ल कन्फिगर गर्नुपर्ने यहाँ गएर आइपी डिएचसिपी पुल अनि ब्रान्च अफिस भनेर अनि त्यसपछि नेटवर्क यो भनेर त्यसपछि डिफल्ट हो यसको डिफल्ट दिन पर्ला त्यो मैले दिएर अनि गर्नु पर्छ पर्दैन भन त ल पर्छ नि हैन हजुर अब अनि यहाँ डिएचसिपी सर्भर राख्ने बित्तिकै यो ब्रान्च अफिसमा डिएचसिपी सर्भर बनाउने बित्तिकै एउटा हेर्ने आइटीको मान्छे फेरि छुट्टै चाहियो प्रत्येक ब्रान्चमा त्यो भयो नि कस्ट बढी भयो भएन भन त ल प्रत्येक ब्रान्च अफिसमा एउटा आइटी हेड राख्न पर्यो छुट्टै डिएचसिपी सर्भर छुट्टै राख्न पर्यो त्यो त कस्ट इफेक्टिभ भयो त विशाल विदूषण भएर कस्ट इफेक्टिभ मैले भनेको बुझिरहेछ नि हैन तिमीहरूले अब के गर्नु पर्यो भन्दाखेरिमा यो कम्प्युटरले चाहिँ यो हेड अफिसबाट के गर्नु पर्यो त यो हेड अफिसबाट चाहिँ हेड अफिसमा भएको डिएचसिपी सर्भरबाट आइपी तान्न पर्यो अब त्यसको लागि हामीले के गर्छौं त भन्दाखेरि सबैभन्दा पहिला यहाँ गएर हेर है सबैजनाले यहाँ गएर मैले नो गरेँ त्यसपछि इनेबल गरेँ कन्फिगरेसन इन्टरफेस गिगाबिट 0/0 आइपी एड्रेस यो यतापट्टिको साइडमा हो यतापट्टिको साइडमा है त्यो भनेको कति दिनु पर्यो 10.1.1.1 दिनु पर्यो हो कि हैन 255.255.255.0 नो शटडाउन ब्रान्च अफिसको इन्टरनल तिरको गेटवेमा दियो अब के अरे हेड अफिसबाट ब्रान्च अफिसमा जाने साइडको गर्नु पर्यो कन्फिगरेसन इन्टरफेस फास्ट गिगाबिट 0/1 आइपी एड्रेस कति 15.1.1.1 255.255.255.0 मैले कति दिएँ त त्यसपछि नो शटडाउन हो यो पार्टमा दिएँ यो पार्टमा कति दिए त भन्दाखेरिमा हो यहाँ मैले आइपी 1 दिएँ है आइपी 1 दिएँ यसलाई अब त्यसरी नै हो यो पोर्सनको यसलाई मैले कति दिन्छु त आइपी 2 दिन्छु है अब फेरि म यहाँ जानु पर्यो हेर है म यो राउटरमा जानु पर्यो यो राउटरमा गएर कमान्ड लाइनमा गएर इनेबल त्यसपछि कन्फिगरेसन टर्मिनलमा इन्टरफेस गिगाबिट 0/1 को चाहिँ आइपी एड्रेस कति हो त भन्दाखेरिमा 15.1.2 नो शटडाउन यताको बत्ती बलिहाल्यो त्यसपछि अब फेरि कन्फिगरेसन टर्मिनलमा गएर इन्टरफेस 0/0 मा कति दिनु पर्यो त आइपी एड्रेस 16.10.1.255.255.255.0 नो शटडाउन ल यहाँसम्मको कुरो त बुझ्यो नि तिमीहरूले हैन यहाँसम्म गरेको चाहिँ बुझ्यौ हजुर सर ल अब के गर्नु पर्यो भने म यो राउटरमा गएर राउटर 1 मा गएर मैले दुईटा पुल बनाउनु पर्यो यहाँ एउटा यो पुल चाहिँ यो जुन पुल बनाइराछ यो चाहिँ हेड अफिसको यो s.o भनेर मैले यो पुल बनाएँ भने अर्को मैले फेरि अर्को पुल के बनाउनु पर्यो डिएचसिपी सर्भर मान्ने हो भने यसलाई मैले b.o भनेर ब्रान्च अफिसको पुल बनाउनु पर्यो अनि त्यो पुल फेरि के हुनु पर्यो त 172.16.10.0 को बनाउनु पर्यो हो कि हैन /24 ल दुईटा पुल बनाउनु पर्यो हामीले अब दुईटा पुल बनाउनको लागि मैले अब के गर्छु यहाँ गएर तिमीलाई थाहा छँदैछ कन्फिगरेसन टर्मिनल आइपी डिएचसिपी पुल नाम एउटा के दिनु पर्यो हेड अफिसको s.o
नेटवर्क कति छ त 10.1.1.0 आईपी के रे सबनेट मास्क 255.255.255.0 त्यसपछि डिफल्ट राउटर भनेको कति हो 10.1.1.1 यति दिए पुग्छ अरु केही दिन पर्छ र पर्दैन होला यति नै टुलको त परेन हैन सो यो गर्ने अनि त्यसपछि यो गरे भइहाल्यो अब एक्जिट काम भयो कि भएन भनेर हेर्न हो यहाँ गएर मैले डेस्कटपमा गएर चाहिँ आईपी कन्फिगरेसनमा गएर डीएचसीपी गरे भने यसले लिन पर्यो अभियसली लियो ठीक छ अब त्यसपछि मैले फेरि यहाँनिर अर्को चीज भनेको एक्जिट कन्फिगरेसन टर्मिनल आईपी डीएचसीपी पुल ब्रान्च अफिसमा गएर त्यसको नेटवर्क भनेको कति 172.16.10.0 हो कि हैन त्यसपछि डिफल्ट राउटर दिनु पर्छ त पर्दैन यसमा त है दिन मन छ भने दिए पनि भयो डिफल्ट राउटर 172.16.10 दिन पर्छ दिँदा के फरक पर्ला 10.1 यही दिएको त हामीले सक्यो ल त्यो हो कि एक्चुअली आईपी चेक गरौँ है यसमा मलाई शंका लाग्यो सो आईपी इन्टरफेस ब्रिफ 16:10 भन्न ल यतिसम्म गरेको कुरो त बुझिन्छ हैन यहाँ दुईटै पुल हामीले यहाँ बनाएको हो ठीक छ अब बाँकी रह्यो के त भन्दा यो दुईटा राउटरमा चाहिँ यहाँबाट यहाँ पुग्नको लागि अर्को नेटवर्क हो सो यहाँ गएर मैले यहाँबाट तपाईले पठाएको रिक्वेस्ट यहाँसम्म त पुग्छ तर फर्किनको लागि यसलाई बाटो थाहा हुँदैन त्यही भएर अब मैले यहाँ के गर्छु भने कन्फिगरेसन्स आईपी राउट 0. सबै 0.0.0 0.0.0.0 कुन इन्टरफेसबाट मैले चाहिँ गिगाबिट 0/1 बाट भने भइहाल्यो अहिले हाम्रो चाहिँ पोइन्ट टु पोइन्ट नै छ हामीलाई अरु इम्प्याक्ट केही पनि चाहिएन यो भनेको सिम्पल राउटिङ मात्रै गरे है मैले आरआईपी अब मैले यहाँ गएर मैले अब यहाँ आईपी अरु सबै सेटअप भइसक्यो राउटिङको काम पनि भइसक्यो अब मैले यहाँ गएर डीएचसीपी इनेबल गर्छु डीएचसीपी इनेबल गर्दाखेरिमा यसले एउटा आईपी लियो 169.254.115.103 भनेर हामीले बनाएको पुल के को थियो 172 को नेटवर्क हाम्रो कुन थियो यो थियो हामीले दिएको डिफल्ट गेटवे कति 172.16.10.1 को तर हामीलाई अहिले के एचिभ भइराको छ भन्दाखेरिमा अपिपा एड्रेस एचिभ भइराको छ अपिपा भनेको के रे विशाल यो सेल्फ आफैबाट हुने सर आफैले उ दिने कि सर अपिपा भनेको चाहिँ लुप ब्याक जस्तै अटोमेटिक प्राइभेट आईपी एड्रेस हो यसको रेन्ज भनेको 169.254.0.1 देखि 169.254.255.254 सम्म हुन्छ है अपिपाको म यहाँ लेखिदिन्छु तिमीलाई पछि सम्झिन नि पर्छ सो अपिपा भनेको चाहिँ अटोमेटिक प्राइभेट आईपी एड्रेस हो हैन यो चाहिँ तपाईको जेनरली विन्डोज अपरेटिङ सिस्टममा यो इनबिल्ट फंक्सनै हुन्छ यो र यसको रेन्ज हेर्ने हो भने चाहिँ यसको रेन्ज तपाईको कति हुन्छ भन्दा 169.254.0.1 देखि 169.254.255.254 सम्म हुन्छ र यदि अटोमेटिकली आईपी एक्सेस गर्न खोज्दाखेरिमा त्यो हामीले पठाएको रिक्वेस्टको कुनै पनि अफर त्यहाँ देखिएन अथवा चाहिँ तपाईको कुनै पनि सर्भर भेटिएन भने त्यस्तो अवस्थामा सिस्टमले आफै जेनेरेट गरेर यो रेन्ज भित्रको एउटा आईपी तपाईको कम्प्युटरलाई के गर्दिन्छ त दिन्छ जुन एड्रेस भनेको हाम्रो त्यो एड्रेसबाट कम्युनिकेट गर्न त मिल्दैन जस्ट आईपी मात्रै के भयो त अजाइन भयो बुझिन्छ कुरा
बुझिन्छ। ल अब नेक्स्ट हाम्रो जेनरली अब एउटा क्वेसन सोध्छु तिमीहरूलाई मैले, यो अपिपा एड्रेस जेनेरेट गरेर कम्प्युटरमा राख्नुपर्ने कारण चाहिँ के होला भन त ल? कसैलाई थाहा छ? होइन सर जेनरली तपाईले यहाँ गएर यो चाहिँ स्ट्याटिक छ, अब डिएससिपी भनेर राख्नुहुन्छ नि, यसको चाहिँ प्रत्येक सर्टेन टाइमको इन्टरभलमा चाहिँ यसले चाहिँ के गर्छ त ब्रोडकास्ट म्यासेज जेनेरेट गर्छ के रेगुलर नम्बर। जबसम्म यसले चाहिँ यहाँनिर कुनै पनि एउटा आइपी एड्रेस भेट्दैन नि, यहाँ जबसम्म आइपी एड्रेस राख्दैन तबसम्म यसले रेगुलर, त्यो इन्टरभल चाहिँ मलाई ठ्याक्कै याद भएन है, नम्बर अफ के अरे सर्टेन इन्टरभलमा चाहिँ यसले चाहिँ प्रत्येकचोटि के गर्छ त भन्दाखेरिमा एउटा ब्रोडकास्ट म्यासेज जेनेरेट गर्छ। त्यो ब्रोडकास्ट म्यासेजले चाहिँ के गर्छ त भन्दाखेरिमा सबै ठाउँमा गएर खोजेर चाहिँ सर्भर छ कि छैन भनेर खोजेर त्यो सर्भरमा त्योसँग रिलेटेड त्यो गेटवेसँग रिलेटेड भएको तपाईँको चाहिँ आइपी छ भने मात्रै जेनेरेट गरेर त्यहाँ राख्ने, छैन भने तपाईँको खोजेको खोजे गर्छ। यस्तो अवस्थामा यदि नम्बर अफ ब्रोडकास्ट म्यासेज जेनेरेट भइराख्यो भने त्यसले नेटवर्कको कन्जेसन त बढाउँछ कि बढाउँदैन? बढाउँछ। हो त्यो नहोस् भनेर, त्यो चाहिँ नेटवर्क कन्जेसन नहोस्, सिस्टम चाहिँ फेलियर नहोस् भनेर कुनै ब्रोडकास्ट म्यासेज जेनेरेट भइसकेपछि त्यो ब्रोडकास्ट म्यासेजलाई टर्मिनेट गर्नको लागि चाहिँ सिस्टमले के गर्ने हो त भन्दाखेरिमा यहाँ एउटा अपिपा एड्रेस ल्याएर जेनेरेट गर्छ। त्यो भइसकेपछि त्यसले त्यो ब्रोडकास्ट म्यासेज जेनेरेट गर्न बन्द गर्छ। बुझ्यौ कुरा? अब मैले अघि यहाँनिर आइपी कन्फिगरेसनमा यहाँ स्ट्याटिक भयो, जस्तै यहाँ मैले डिएससिपी इनेबल गर्ने बित्तिकै तपाईँको अटोमेटिकली आइपी यसले के गरिरहेको छ त पाइरहेको छ। यो कसरी पाउँछ भन्ने चिजको लागि चाहिँ तपाईँहरूको एउटा चाहिँ फेमस प्रोसेस छ डिएससिपीमा, विच इज कल्ड एज द डोरा प्रोसेस भन्छ। डोरा प्रोसेस भनेको चाहिँ डी भनेको डिस्कभर हो, ओ भनेको अफर हो, आर भनेको रिक्वेस्ट हो र ए भनेको के हो त एक्नोलेज हो। बुझिन्छ कुरा? अब जस्तै सिम्पल भाषामा भन्दाखेरिमा डिस्कभर म्यासेज जस्तै कुनै पनि डिभाइसले अटोमेटिकली आइपी लिन खोज्दाखेरिमा जुन त्यो डिएससिपी को त्यो चोइसमा अथवा चाहिँ त्यो के अरे रेडियो बटनमा क्लिक गर्छ नि, त्यो क्लिक गरिसकेपछि सबैभन्दा फर्स्टमा सेन्डर साइडबाट जसलाई चाहिँ आइपी चाहिएको अटोमेटिक आइपी त्यसले एउटा डिस्कभर म्यासेज जेनेरेट गर्छ। त्यो डिस्कभर म्यासेज भित्र के हुन्छ त स्टार्टिङमा भन्दा सुरुमा हाम्रो एप्लिकेसन वाइज जाउँ, डिस्कभर म्यासेज भित्र क्लाइन्टको म्याक एड्रेस मात्रै हुन्छ र यो डिस्कभर गरेको म्यासेज जुन एप्लिकेसन छ त्यो लेयर 7, लेयर 6 र लेयर 5 रिप्रेजेन्टेटिभ हुन्छ, त्यो तीनटै हैन। त्यो एप्लिकेसनबाट आएको इन्फर्मेसनलाई अब त्यसले कहाँ पठाउँछ त लेयर 4 मा पठाउँछ र लेयर 4 मा गएर यो टिसिपी हैन यसले चाहिँ यो डिएससिपी प्रोसेस हुँदाखेरिमा हाम्रो युडीपी हो। सो युडीपी हेडर जेनेरेट गर्छ जसमा सोर्सको पोर्ट नम्बर चाहिँ 68 राख्छ। युडीपी को सोर्स पोर्ट नम्बर जहिले पनि 68 हुन्छ भने डेस्टिनेसन पोर्ट एड्रेस कति राख्छ त 67 राख्छ र त्यो राखिसकेपछि त्यसलाई अब फर्दर लेयर 3 मा पुर्याउँछ। लेयर 3 मा पुर्याइसकेपछि तपाईको सोर्सको आइपी अहिले त हामीलाई थाहा छैन नि सोर्सको आइपी, त्यही भएर 0.0.0.0 डेस्टिनेसनको आइपी थाहा छैन, सबैलाई पठाउने हो। त्यही भएर यसले के गर्छ त ब्रोडकास्ट आइपी एड्रेस युज गर्छ। अनि प्रोटोकल 17 भनेको यो युडीपी को युडीपी चिन्ने भनेको प्रोटोकल फिल्ड भ्यालु भनेको कति हो त 17 हो हैन। अब यो चिज तपाईको L3 बाट L2 मा जाने भयो, त्यहाँ गएर इथरनेट हेडर लाग्ने भयो। सोर्सको म्याक एड्रेस भनेको सेन्डरले पठाउन लागेको म्याक एड्रेस मानम ए छ। अब डेस्टिनेसन भनेको त को थाहा छैन अहिले हामीलाई भनेपछि डेस्टिनेसनको म्याक एड्रेस भनेको के भयो त हाम्रो चाहिँ ब्रोडकास्ट भयो। अनि टाइप फिल्ड 0x0800 भनेको आइपी को हेडरको इन्फर्मेसन, लेयर 3 बाट आएको आइपी को हेडरको इन्फर्मेसन हो भनेर बुझाउनको लागि टाइप फिल्डले बुझाइन्छ। यस्तो डिस्कभर म्यासेज जेनेरेट गरेर सेन्डरले पठाउँछ। सेन्डरले पठाइसकेपछि सर्भर भाटा पुग्यो
अब यो यसरी पठाउँदाखेरिमा जो चाहिँ जस्तै तपाईको लेयर 2 मा गएर सबैले पाउने भयो, तर चाहिँ अनि त्यो प्याकेट खोलेर लेयर 3 मा हेर्दाखेरिमा तपाईको चाहिँ जेनरली के भन्छ अरे डेस्टिनेसन आइपी एड्रेस हेर्दाखेरिमा ब्रोडकास्ट सबैले पाउने हो, तर क्लाइन्टको म्याक एड्रेस लाएर गएको छ नि त हैन। अब सबैले पाउँदाखेरिमा तपाईको अफर चाहिँ कसले गर्छ भन्ने चिज चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो, ठीक छ। अब त्यो अफरको लागि चाहिँ हाम्रो के हुन्छ त्यसमा भने पख है, डिस्कभर मेसेज जेनेरेट गरिसक्यो। डिस्कभर मेसेजमा क्लाइन्टको म्याक एड्रेस हुन्छ, युडीबीमा सोर्स पोर्टहरू सबै राखेर पठाइयो, आइपी हेडरमा सोर्स आइपी एड्रेस र डेस्टिनेसन्स भनेर हामीले सबैको ठाउँमा चाहिँ गरियो। ओके फाइन। अब सबै भाटा पुग्छ र सबै भाटा पुगिसकेपछि जुन जुन सर्भरहरू छ त्यो सर्भरले के गर्छ त सबैले अफर मेसेज जेनेरेट गर्छ के। यो डिस्कभर मेसेजको कुरा बुझ्यो? सबभन्दा पहिला यति चाहिँ बुझाउँला, बुझ्यो? बुझ्यो सर। ल अब यो डिस्कभर मेसेज सबैले पाउने भयो, किनभने इथरनेट हेडेर पनि तपाईको ब्रोडकास्ट छ, आइपी हेडेर पनि ब्रोडकास्ट छ। तर अब सबैले पाइसकेपछि यो डिस्कभर मेसेज हो। यो डिस्कभर मेसेज भनेको डिएचसिपी इनेबल भएको जुन सर्भर अथवा चाहिँ तपाईको चाहिँ राउटर हो, त्यसले मात्रै सर्भिसेस फिडब्याक ब्याक दिने भनेपछि अब सर्भरहरू जति पुग्छ त्यो सबैले के गर्छ त एउटा अफर मेसेज क्रिएट गर्छ है। अफर त जसले पनि गर्न पाउने भयो के, कसको अफर एक्सेप्ट गर्ने भन्ने चिज चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अफर त हजारवटा चाहिँ डिएचसिपी सर्भर चाहिँ हजारवटाले गर्छ। अब अफर मेसेजमा चाहिँ के आउँछ त भन्दाखेरिमा त्यहाँ चाहिँ तपाईलाई तपाईको आइपी चाहिँ यति हो भनेर उसले त्यो पुलबाट एउटा आइपी झिक्दिन्छ, त्यो पुलबाट एउटा आइपी झिक्दिन्छ। अनि क्लाइन्टको भनेको मलाई कोबाट आएको त्यसको क्लाइन्टको म्याक एड्रेस भनेको यो चिजले थाहा हुने हो कि, जस्तै क्लाइन्टको म्याक एड्रेस ए आयो, त्यसमा डिएचसिपी को सर्भरको आइपी एड्रेस हुन्छ, यहाँनिर डिएचसिपी को सर्भरको आइपी एड्रेस पनि हुन्छ। डिएचसिपी को सर्भरको आइपी एड्रेस भनेको 172 चाहिँ हुन सक्ला, अथवा चाहिँ तपाईको चाहिँ अर्को के भन्छ अरे 10 को हुन सक्ला। अनि सबनेट मास्क र डिफल्ट गेटवे हो यो डिफल्ट गेटवे सबै राखेर चाहिँ उसले के गर्छ एउटा अफर मेसेज क्रिएट गर्छ। अनि त्यो अफर मेसेज फेरि सोर्स पोर्ट 60 यो उल्टो 67 बाट डेस्टिनेसन पोर्ट 68 भयो। त्यसपछि सोर्सको आइपी बल्ल फिक्स्ड भयो। सोर्सको आइपी एड्रेस भनेको अहिले के भयो त 10.1.1.100 मानम उसले चाहिँ सोर्सको आइपी एड्रेस थाहा भयो। त्यसपछि डेस्टिनेसन भनेको फेरि अब उसले के गर्छ त भन्दाखेरिमा डेस्टिनेसनको आइपी त थाहा छैन हामीलाई, किनभने डेस्टिनेसनको त हामीले त्यही आइपी नै लिन खोजे हो नि त होइन र। डेस्टिनेसनको त हामीले आइपी नै लिन खोजे हो भनेपछि डेस्टिनेसनको आइपी एड्रेस अहिले हामीलाई के छ त अहिले हामीलाई थाहा छैन। भनेपछि त्यस्तो अवस्थामा हामीले के गर्छौँ त भन्दाखेरिमा यो के गरे मैले हामीले ब्रोडकास्ट हालेर पठाएँ र त्यसपछि प्रोटोकल फिल्ड 17 युडीपी को भइहाल्यो। अब इथरनेट हेडरमा फेरि जुन अब यो अफर मेसेज भनेको त जसले त्यो सर्भरले पाएको हो नि त डिएचसिपी सर्भरले, सो त्यो सर्भरले आफ्नो म्याक एड्रेस हाल्छ, डेस्टिनेसन फेरि अब उसले के गर्छ त यसरी चाहिँ ब्रोडकास्ट हालेर टाइप फिल्ड हालेर फेरि फरवार्ड गर्छ। अब यो अफर मेसेज पायो है, तपाईको यो अफर मेसेज चाहिँ सबैले पाउने भयो नि त, सबैले पाउने भयो। रिसिभ कसले गर्ने भयो भन्दा यहाँ अफर मेसेजमा तपाईको क्लाइन्टको म्याक एड्रेस कति छ ए छ भन्दाखेरिमा एले मात्रै तपाईको चाहिँ रिसिभ गर्ने भयो, अरूले चाहिँ के गर्छ त रिसिभ त गर्छ, प्रोसेस गर्छ, तर मेसेज पढिसकेपछि अफर कसको लागि रहेछ त क्लाइन्ट ए को लागि रहेछ भने चाहिँ क्लाइन्ट एले मात्रै राख्ने भयो। अब क्लाइन्ट एले लिइसकेपछि मानम यो जुन अफर गरेको चाहिँ आइपी छ यो आइपी तपाईको लागि चाहिने हो, तपाईको लागि ठिक छ, तपाईको लागि चाहिँ यो एकुरेट छ, तपाईको नेटवर्कमा मिल्छ भन्ने भयो भने चाहिँ अब बल्ल यसले फेरि के गर्छ एउटा रिक्वेस्ट मेसेज पठाउँछ। रिक्वेस्ट मेसेजमा फेरि डिएचसिपी आइपी भनेर चाहिँ डिएचसिपी को आइपी एड्रेस हालेर पठाउँछ, अनि मलाई चाहिएको आइपी एड्रेस यो हो भनेर हालेर पठाउँछ। अनि त्यो रिक्वेस्ट गरिसकेपछि फाइनल्ली अनि त्यसपछि फेरि तपाईको सर्भरले एउटा एक्नोलेजमेन्ट मेसेज तपाईलाई रिप्लाई ब्याकमा पठाउने। भनेपछि हामीले के बुझ्नु पर्यो भने सोर्सको साइडबाट डिस्कभर मेसेज र रिक्वेस्ट मेसेज जान्छ भने रिसिभरको साइडमा अर्थात् सर्भरको साइडबाट चाहिँ तपाईको अफरको मेसेज र एक्नोलेजमेन्टको मेसेज जान्छ भनेर बुझ्नु पर्यो। र ओभरअलमा यो प्रोसेस भनेको हामीले डोरा प्रोसेस भन्छौँ।
तपाईको DHCP यतिकै सजिलैसँग पाएको देखाएको छौँ नि हामीले हैन, तर DHCP प्रोसेस हुँदाखेरिमा त्यहाँनिर डिस्कभर, त्यसपछि अफर, त्यसपछि रिक्वेस्ट र फाइनली तपाईको एक्नोलेजमेन्ट, यो चारवटा प्रोसेसको सहायताबाट चाहिँ कुनै पनि डिभाइसले के पाइरहेको हुन्छ त भन्दाखेरिमा आइपी पाइरहेको हुन्छ। यो चिज चाहिँ बुझ्न पर्यो सबैभन्दा पहिलो कुरो। अब अर्को चिज यहाँसम्म ठिक छ? ठिक छ सर। ल अब यो सबै प्रोसेस भइसक्यो। अब तिमीहरूलाई मैले क्वेसन सोध्छु, यसले किन आइपी पाएन त? किन यसले अहिले हामीले स्ट्याटिक हो DHCP गर्दाखेरि किन यसले अपिपा पाए त नि? हामीले यहाँ हेड अफिसमा DHCP सर्भर पनि बनाइसक्यौँ, राउटिङको कुरो पनि क्लियर छ। अब त यहाँ हामीले के अरे DHCP गर्दाखेरि पाउन पर्ने होइन र? हो। तर किन पाइएन त नि? त्यसले ब्रोडकास्ट र एक्नोलेजमेन्ट नपठाएर ब्रोडकास्ट त्यो त त्यही हो, तर अब त्यसलाई मिलाएर भन्नु पर्यो। अर्को चिज भनेको मानव तपाईसँग नम्बर अफ सर्भर छ, सबैले अफर गर्यो भने जसले पहिला अफर गर्छ र जसको तपाईँको आइपी मिल्छ नि त्यो आइपी चाहिँ यो कुनै पनि डिभाइसले एक्सेप्ट गर्छ है, त्यो चिज पनि बुझ्नु पर्यो। अफर जसले पहिला गर्छ, जुन सर्भरले पहिला गर्छ उसैको आइपी चाहिँ लिने गर्छ के। अब यो धेरै चिजहरू छ, यो चिज हामीले अहिले यहाँ डिटेलमा त हामीले अहिले थाहा हुनु परेन, जस्ट अलिअलि मैले भनिहालेँ। ल यो अपिपल लिएको कारण चाहिँ के हो भन्ने चिज चाहिँ भन्नु पर्यो। ल भन त। त्यो त ब्रोडकास्टले अघि नै भनिसक्यो सर, अभिवादको कारण। अब एउटा चिज के हो भने तपाईले यहाँ अटोमेटिक आइपी रिक्वेस्ट एक्सेप्ट गर्नुभयो, अर्थात् यहाँनिर DHCP इनेबल गर्नुभयो। DHCP इनेबल हुने बित्तिकै के भयो त, यसले ब्रोडकास्ट म्यासेज जेनेरेट गर्छ हो। त्यो जेनेरेट गरेर अब यो राउटरमा पुग्यो। यो राउटरबाट अब कहाँ जान पर्ने हो? यहाँनिर यो हेड अफिसमा जान पर्ने हो कि हैन? कुनै पनि ब्रोडकास्ट भएको म्यासेजलाई राउटरले अर्को राउटरमा पठाउँछ त? राउटिङ प्रोटोकल कहिले पनि पठाउँदैन। तपाईको ब्रोडकास्ट भएको म्यासेजलाई जहिले पनि के गर्छ त भन्दा राउटरले रोक्छ। राउटरको कामै त्यही हो। राउटरले ब्रोडकास्टिङ डोमेनलाई जहिले पनि ब्रेक गर्ने हो। बुझ्यौ कुरा? जहिले पनि राउटरले ब्रोडकास्ट म्यासेजलाई कहिले पनि ट्रान्समिट गर्न सक्दैन। राउटरले ट्रान्समिट गर्ने भनेको युनिकास्ट म्यासेज मात्रै हो। यसले ट्राभल गर्ने भनेको यो राउटरले कुनै पनि ब्रोडकास्ट म्यासेज रिसिभ गरिसकेपछि यसले अर्को नेटवर्कमा पठाउनको लागि कहिले पनि ब्रोडकास्ट म्यासेज टाइप कहिले पनि ट्राभल गराउन सक्दैन। यसले गराउन सक्दैन भनेको युनिकास्ट म्यासेजलाई मात्रै ट्राभल गर्न सक्ने हो। भनेपछि अब हामीलाई के गर्नु पर्यो त भन्दाखेरिमा कहाँ समस्या रहेछ? यही राउटरमा समस्या रहेछ। यहाँबाट ब्रोडकास्ट म्यासेज त आयो, तर त्यो ब्रोडकास्ट म्यासेजलाई राउटरले रोकिदियो। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरिमा यो राउटरमा एउटा कन्भर्टर राख्नु पर्यो क्या, कन्भर्टर। त्यो कन्भर्टरले के गर्नु पर्यो त भन्दाखेरिमा यहाँबाट आएको तपाईको DHCP ब्रोडकास्ट म्यासेजलाई कन्भर्ट गरेर केमा लानु पर्यो त? युनिकास्ट म्यासेजमा लिएर जानु पर्यो। मैले भनेको कुरो बुझ्या छ नि हैन? अब यो राउटरमा तपाईले के गर्नु पर्यो त भन्दाखेरिमा एउटा कन्भर्टर राख्नु पर्यो, जुन कन्भर्टरले गर्दाखेरिमा तपाईको ब्रोडकास्ट म्यासेज चाहिँ केमा जानु पर्यो त? युनिकास्टमा जानु पर्यो। त्यसको लागि हामीले यो राउटरलाई के बनाउनु पर्छ त भन्दाखेरिमा यो राउटरलाई DHCP रिले एजेन्ट बनाउनु पर्छ। सुनेको छ यो कहिले? छैन सर। DHCP रिले एजेन्ट भनेको के हो भने यदि तपाईको कुनै पनि होस्टले अटोमेटिक आइपी माग्दाखेरिमा त्यही नेटवर्कमा छैन र सर्भर, अर्कै नेटवर्कमा सर्भर छ भने तपाईको त्यो डिफल्ट गेटवे जोडेको राउटरबाट तपाईको रिमोटमा भएको चाहिँ राउटरसम्म पुग्नको लागि चाहिँ यो डिभाइसले एज अ DHCP रिले एजेन्टको जस्तो काम गर्न पर्छ। भनेको जहाँ DHCP चाहिँ चाहिने हो, जहाँ DHCP हामीले आइपी लिएर आउनु पर्यो त्यहाँसम्म पुर्याउनु पर्यो। यसले रिले मात्रै गरिदिने, यहाँबाट आएको म्यासेजलाई
हामीले के गर्नु पर्यो त यहाँ रिले मात्रै गरिदिने काम गर्न पर्यो। त्यसको लागि हामीले जम्मा यो डिएचसिपी रिले एजेन्ट बनाउनको लागि हामीले यहाँ एउटा कमान्ड मात्रै हान्ने हो। मैले के गर्छु त कन्फिगरेसन, त्यसपछि इन्टरफेस, मलाई यो साइडमा तलको साइडमा गिगाबिट 0/0 मा हो यो इन्टरफेसमा जान पर्यो। यो इन्टरफेसमा गएर मैले अरु के गर्दिन, आइपी हेल्पर HELPR हेल्पर एड्रेस भनेर हो यो म यहाँबाट यो गेटवे यो हेड अफिसको यो सर्भरको गेटवेसम्म पुग्नु त भनेको 15.1.1.1 सम्म पुर्याइदेऊ मलाई डिएचसिपी रिले एजेन्ट बनाएर युनिकास्ट बनाएर। यो आइपी हेल्पर एड्रेसले ब्रोडकास्ट मेसेजलाई युनिकास्ट बनाउँछ। अब कहाँ पुर्याउनु पर्ने भन्दाखेरि हो यो गेटवेमा पुर्याउनु पर्ने भनेर हामीले चाहिँ यति हान्दिएर एक्जिट गरिदिएँ भने अब मैले यहाँ गएर स्ट्याटिक थियो, अब मैले डिएचसिपी चाहिँ थिचेँ। त्यो थिच्दाखेरिमा 172.16.10.2 आयो भनेपछि आजको क्लासमा हामीले डिएचसिपीले कसरी काम गर्छ, एउटै नेटवर्कमा डिएचसिपीबाट चाहिँ कसरी आइपी लिने भन्ने चिज बुझ्यौँ। अपिपा भनेको के हो, अपिपा किन जेनेरेट हुँदो रहेछ भन्ने चिज पनि आज हामीले बुझ्यौँ। र अर्को डिएचसिपी रिले एजेन्ट भनेको के हो र कुनै पनि एउटा चाहिँ ब्रान्च अफिसबाट ब्रान्च अफिसमा भएको होस्टमा आइपी हेड अफिसमा भएको सर्भरबाट कसरी लिने भन्ने चिज पनि हामीले बुझ्यौँ। आजको लागि यति गरौँ है त। ल ठिक छ है, सबैजनाले बुझिन्छ है। ल म यसको भिडियो पनि अब भर्खर तत्कालै हालिदिइहाल्छु के, त्यो भने तपाईँहरूलाई सजिलो हुन्छ। थ्याङ्क यू गाइज। किन विद्यार्थीको पार्टिसिपेसन आज कम भयो? अब यो